कलाकार उठ्या होलान्। तिनीहरूसँग हाम्रो कुनै लडाईँ छैन। उहाँहरूले अभ्यास गर्न खोज्नुभएको छ, त्यसलाई सम्मान गर्नु। अरू देश बिगार्ने, अरू देश भाँड्नेहरू होइनन्। त्यसकारण अरूलाई हामी सम्मानजनक ढङ्गले चुनावमा सामेल हुन आग्रह गर्छौँ र उनीहरूप्रति कुनै हाम्रो त्यस्तो कुनै आग्रह केही छैन। यिनीहरूले गाडी भिरतिर फाल्न खोजेका छन्, मजाले ब्रेक लगाउनुपर्छ, ज्याममै हानेर 30 गते। 30 गते यस्तो ब्रेक दिनुपर्छ कि ज्याममै यिनीहरू सबै उसिटिन्छन् क्या गाडीको डालोबाट। त्यस्तो ब्रेक लगाएको। यसपल्ट चाहिँ 2टा दिन हुने भयो। एउटा वैशाख 30 गते लुतो पन्छाउने दिन सरेर वैशाख 30 गतेमा आयो एउटा, अर्को चाहिँ पछि मङ्सिरतिर कहिले आउँछ। नेकपा एमालेको घोषणापत्रको सन्दर्भमा बसमा उत्रिन कोही ट्युसन क्लास चलाउँछु भन्नेहरू पनि तयार छन् भने हामी पनि यसो त्यो हाम्रा लागि त्यो ठुलो कुरो भएन। भर्खर पास गरेका भाइ बहिनीहरू थुप्रो छन् यस्तो ट्युसन क्लासवालाहरूसँग मुकाबला गर्ने, भिडाइदिउँला केही छैन। हाम्रो जमिन हामीलाई फिर्ता चाहियो भने त्यति भन्न नसक्ने चुनावमा किन उठ्या यिनीहरू भन्छु। किन उठ्या? उम्मेदवार हुने, मेरो देशको भूभाग मलाई चाहियो भन्न नसक्ने, मेरो जमिन फिर्ता गर भन्न नसक्ने, मेरो नागरिक अलपत्र भयो मारियो त्यसमाथि कारबाही होस् भन्न नसक्ने, डुबानको जमिन डुबान खोलाऊ भन्न नसक्ने, केही पनि भन्न नसक्ने, केही पनि गर्न नसक्ने, अनि उम्मेदवार भएको किन? लाज शरम छैन? फेरि अघिल्लो सरकारले ढिकुटी रित्यायो अरे। 12 महिनाका लागि जति पनि इम्पोर्ट गर्न पुग्ने गरेको वैदेशिक मुद्राको सञ्चित थियो, त्यसैमध्ये 3-4 महिनाको बाँकी छ, अरू सिद्ध्याएन। 12 महिनाको वैदेशिक मुद्राको 12 महिनाको खर्च पुग्ने वैदेशिक मुद्राको सञ्चित राखेर छोड्ने नेपालको इतिहासमा कुन चाहिँ सरकार थियो? त्यो मेरो नेतृत्वको बाहेक कुन सरकार थियो त्यति छोड्ने? वर्ष दिनका लागि आयात गर्न खर्च धान्ने गरी वैदेशिक मुद्राको सञ्चित गर्ने एमाले सरकार थियो। मैले बनाइदिएको रेलमार्गमा मैले किनिदिएको रेल चलाएको होइन अस्ति? मैले बनाइदिएको नदिँदै बनाएको यो चोबारको ड्राइपोर्ट, त्यसको उद्घाटन गर्नुभएको होइन अस्ति? मैले बनाइदिएको उद्घाटन गर्नुभएको होइन? यो पार्टी कुनै नेताका श्रीमती, कुनै नेताका छोरी काँधमा हालेर बोकेर तिनका लागि मरिमेटेर हिँडेको पार्टी होइन। यो नातावादी कृपावादी पार्टी होइन। कसैले महिला उम्मेदवार दिए भन्छ होला, श्रीमती उठाउँदा महिला त परिहाल्छ। कसैले महिला उम्मेदवार दिए भन्छ होला, छोरी उठाएपछि महिला त परिहाल्छ। निर्मला पन्तको बलात्कार र बलात्कारपछि हत्याद्वारा विभत्स हत्याकाण्ड, विभत्स बलात्कार र हत्याकाण्ड भयो। त्यसको छानबिन गर्न नदिएर त्यसबेला प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेस अगुवाई गर्यो छानबिन गर्न नदिने। यता छानबिन गर्न खोज्यो, त्यहाँ भयङ्कर एउटा राजनीतिक पार्टी सिङ्गै उत्रिएर त्यसलाई दिशाहीन बनाउन खोज्ने र अर्कैतिर दिशा मोड्न खोज्ने, छानबिन गर्न नदिने र उता छानबिन गर्न नदिने, यता सडकमा चाहिँ छानबिन होस् भन्ने। अहिले नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ, नेपाली कांग्रेसले गृह मन्त्रालय सम्हालेको छ, नेपाली कांग्रेसको नेता गृहमन्त्री हुनुहुन्छ। 9-10 महिना कानमा तेल हालेर कसरी बस्नुभएको छ उहाँहरू? हिजो नारा जुलुस गर्नुहुन्थ्यो, आज के गर्नुहुन्छ? किन गराउनुहुन्न? गराउनु परेन, छानबिन गर्नुहोस् न। अहिले त्यति बेला छानबिन गर्न दिएन, अहिले हामी छानबिन गर्न दिन्छौँ निर्वाध। तपाईहरु जस्तो जुलुस निकालेर डिस्टर्ब गरेर छानबिन गर्न नदिने होइन, हामी छानबिन गर्न दिन्छौँ। गर्नुहोस् न छानबिन। गेट सेट पोजिसनमा थियौँ, अब तपाईहरु यहाँ प्रवेश गरिसक्नु भएको छ, गेट सेटबाट गो। कांग्रेसले अब प्रतिबद्धता जनाउनु पर्यो अरे, प्रतिज्ञा गर्नु पर्यो अरे, भ्यू टावर बनाउँदैन। भीमसेन थापा मूर्ख थिए? 90 सालमा भत्किएपछि फेरि बनाउने अरू मूर्ख थिए नेताहरू। उनीहरूले धरहरा किन बनाए भन्दाखेरि काठमाडौँको एउटा टाढैबाट देखिने उच्च गौरवको रूपमा बनाए, काठमाडौँको पहिचानको रूपमा बनाए र काठमाडौँमा एउटा सांस्कृतिक सम्पदाको रूपमा त्यसलाई उभ्याए। महिला सुरक्षाको सम्बन्धमा
महिला अस्मिताको सम्मानको सन्दर्भमा नेकपा एमाले जति सजग अरू कोही पनि छैन। नेकपा एमाले महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा अगाडिदेखि महिला सहभागिता अभिवृद्धि गर्ने काङ्ग्रेसकै छ होइन, यहाँ एकजना उम्मेदवार त मेयरका लागि भनेर उठाएको छ होइन, उठाएको छ। कहाँ उठाउँछ कहाँ उठाउँदैन त्यो पनि थाहा हुँदैन। अहिले त कुन पार्टीको कहाँ छ, कतै यस कतै नो, कतै यस पार्टी उठाउँछ कतै नो पार्टी उठाउँछ, के उठाउँछ। यसका समस्या हेर्ने, देशमा एउटा न्यायोचित, समृद्ध, विकसित, आधुनिक, समतामूलक, शान्तिपूर्ण, सम्मानजनक व्यवस्था, आधुनिक विकास र सुविधा सम्पन्न व्यवस्था र अवस्था, लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने र त्यसको सही कार्यान्वयन गर्ने, जसबाट देशले समृद्धि, सुशासन प्राप्त गर्न सकोस् र त्यस दिशामा हामी अगाडि बढ्न सकौँ। यस्तो भावना, उद्देश्य, नीति, कार्यक्रम, घोषणा र प्रतिबद्धताका साथ आएको नेकपा एमालेलाई भोट नदिएर काठमाडौँको सचेत जनताले कसलाई भोट दिन्छ? अरू पार्टीका उम्मेदवार हेऱ्यो भने तपाईको इतिहास के छ भन्ने हो भने आफ्नो पुस्ताको त कुनै अघिल्लो पुस्ता सम्झिनुपर्छ होला। योगदान के छ भन्दा यसो नाता सम्बन्ध केलाएर अघिल्लो पुस्तातिर जानुपर्छ होला। आफ्नै के छ भन्दा नाता सम्बन्ध केलाएर आफ्नो घर परिवारतिर फर्किनुपर्छ होला। आफ्नै केही छ। प्रतिबद्धता के छ भन्दा कांग्रेसको चुनावी घोषणापत्र हेरे पुग्छ होला। कांग्रेसको चुनावी घोषणापत्र कस्तो आयो? मैले अस्तिको दिन पनि भनेको थिएँ, कांग्रेसको घोषणापत्र भनेको कुनै राजनीतिक दस्तावेजै होइन। त्यो राजनीतिक दस्तावेजै होइन त्यो घोषणापत्र। त्यसमा कुनै घोषणा होइन, प्रतिबद्धता होइन। कांग्रेसको जस्तो नीति हो, अघिल्लो सरकारको भण्डाफोर गर्ने, विरोध गर्ने, आफू के गर्छु भन्ने कुरा होइन। मैले अस्तिको दिन पनि भनेको थिएँ, कांग्रेसको घोषणापत्रमा नेकपा एमालेलाई गाली गरेको छ, व्यक्तिगत तवरमा मलाई गाली गरेको छ र गाली राजनीतिक भएको भए पनि हुन्थ्यो, राजनीतिक होइन, असभ्य तरिकाले नीच भन्ने जस्ता शब्दहरू प्रयोग गरिकन भद्दा गाली, असत्य, निराधार गाली गलौज गरेको छ र अलिकति संविधानका राम्रा कुराहरू उतार गरेको छ र अलिअलि हाम्रा घोषणापत्रका कुराहरू, हामीले बोल्ने भन्ने गरेका कुराहरू केही अलिक लद्दु विद्यार्थीले जाँचमा चोरे जस्तो यता लेख्दैछ उता छड्के आँखाले हेर्दैछ गरेर गरे जसरी उतार गरेको कुराहरू छ भनेर मैले अस्तिको दिन पनि भनेको थिएँ। वास्तवमा त्यस्तै हो। त्यस्तो घोषणापत्र र त्यस्ता उम्मेदवार बोकेर कांग्रेसकै छ होइन, यहाँ एकजना उम्मेदवार त मेयरका लागि भनेर उठाएको छ होइन, उठाएको छ। कहाँ उठाउँछ कहाँ उठाउँदैन त्यो पनि थाहा हुँदैन। अहिले त कुन पार्टीको कहाँ छ, कतै यस कतै नो, कतै यस पार्टी उठाउँछ कतै नो पार्टी उठाउँछ, के उठाउँछ। कहिले केमा भोट हाल्छ, कहिले केमा भोट हाल्छ। त्यसकारण कांग्रेसको घोषणापत्र त्यस्तो लिएर मैले भनिरहनु पर्दैन। कुनै राजनीतिक केही सोच नभएका व्यक्तिहरू त्यसरी आएका छन्। न नयाँ पुस्ता न पुरानो पुस्ता, न योगदान न नयाँ सङ्कल्प न नयाँ उत्साह, केही पनि छैन। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षा
नेकपा एमाले राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाली त्यो आकांक्षालाई साकार पार्नका लागि सुनिएकै छु तपाईँहरूलाई जित्न मारे मात्रै हो हो राष्ट्रिय आकांक्षालाई साकार पार्नका लागि जसरी पार्टी नेकपा एमाले कृत सङ्कल्पित भएर लागेको छ त्यसै गरी देशभरिका पालिकाहरूको सन्दर्भमा विशिष्ट प्रतिबद्धता त्यो प्रतिबद्धता भनेको स्थानीय घोषणापत्र नै हो हामी यो काम गर्छौँ भन्ने प्रतिबद्धता त्यो सहित आएको छ र यस प्रतिबद्धतामा हामीले घोषणापत्र जारी गरेका छौँ नेकपा एमाले जारी गरेको घोषणापत्र र एमाले अगाडि सारेका स्थानीय तहका प्रतिबद्धताहरूको विरुद्धमा बहसमा कोही उत्रिन चाहन्छ भने हामी स्वागत गर्छौँ बहसमा आउनुहोस् नेकपा एमालेको घोषणापत्रको सन्दर्भमा बहसमा उत्रिन कोही ट्युसन क्लास चलाउँछु भन्नेहरू पनि तयार छन् भने हामी पनि यसो त्यो हाम्रा लागि त्यो ठुलो कुरो भएन भर्खर पास गरेका भाइ बहिनीहरू थुप्रो छन् यस्तो ट्युसन क्लासवालाहरूसँग मुकाबला गर्ने भिडाइदिउँला केही छैन तर हामी बहस गर्न तयार छौँ त्यसमा अब अरूका कार्यक्रमहरूको सन्दर्भमा हामीले खासै बहस गर्नुपर्ने छैन टिप्पणी मात्रै चाहिँ राजनीतिक दस्तावेजको रूपमा छैन कुनै प्रतिबद्धता छैन कुनै घोषणापत्र होइन र नेपाली कङ्ग्रेसको के अभिगत भएछ वैचारिक रूपमा महाधिवेशन हुन्छ नेपाली कङ्ग्रेस विचारको बहस गर्दैन छलफल गर्दैन कुरै गर्दैन विचारको कुरै छैन खालि नेता छान्ने मात्रै कहाँ जान ठानेको ती नेताभन्दा कहाँ जान गन्तव्य चाहियो नि राजनीतिक उद्देश्य चाहियो नि पार्टीको पार्टी कहाँ जान हिँडेको पार्टी कता जान हिँडेको भन्ने छैन गन्तव्य छैन के हो गन्तव्य विकास कसरी हुन्छ नेपाली काङ्ग्रेसको घोषणापत्रले हुन्छ विकास यस्तो गन्तव्य राखेर हुन्छ एमाले भने जस्तो समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेर हुन्छ त्यस्तो राखेर होइन विकास त हुँदै जाने कुरा हो हिँड्दै जाने के को लक्ष्य के को उद्देश्य के को गन्तव्य हुन्छ अँध्यारामा हिँड्ने नेपाली काङ्ग्रेसको घोषणापत्र पढ्नुहोस् सार त्यही छ अँध्यारामा हिँड्ने पार्टी त काम गर्दै जान्छ पार्टीको के नीति के कार्यक्रम के सिद्धान्त काम गर्दै जाने भनेपछि अब नेपाली कङ्ग्रेस एउटा विचार शून्य गन्तव्यहीन पुग्नु कहीँ छैन कुइराको काग वैचारिक हिसाबले कुइराको काग कुइराका कागको उद्देश्य के हुन्छ भने पेट भर्ने अस्तित्व रक्षा गर्ने र पेट भर्ने नेपाली कङ्ग्रेस त्यतिमा झरेको देख्दा अलिकति टेट लाग्छ नेपाली कङ्ग्रेसको घोषणापत्रको सन्दर्भमा मलाई धेरै केही भनिरहनु पर्ने आवश्यकता छैन म काठमाडौँवासी सम्पूर्ण मतदाता दिदीबहिनीहरू दाजुभाइहरू सबैलाई आग्रह गर्न चाहन्छु कि नेकपा एमाले देश बनाउन हिँडेको छ अरू कुनै उद्देश्य छैन देशमा सुशासन र समृद्धि ल्याउन हिँडेको छ अरू कुनै उद्देश्य छैन यो पार्टी कुनै नेताका श्रीमती कुनै नेताका छोरी काँधमा हालेर बोकेर तिनका लागि मरिमेटेर हिँडेको पार्टी होइन यो नातावादी कृपावादी पार्टी होइन कसैले महिला उम्मेदवार दिए भन्छ होला श्रीमती उठाउँदा महिला त परिहाल्छ कसैले महिला उम्मेदवार दिए भन्छ होला छोरी उठाएपछि महिला त परिहाल्छ
अब मैले धेरै केही भन्नु छैन, जनताले आफै फैसला गर्ने कुरा। हामीले नीति कार्यक्रमसहित उद्देश्यसहित र महानगरलाई बनाउने उद्देश्यका साथ महानगरलाई वास्तवमा विश्वमा ऐतिहासिक हिसाबले, सम्पदाको हिसाबले, पुरातात्विक सम्पदाको हिसाबले र मैले भन्ने गरेको छु, हाम्रो इतिहास झल्कने र आधुनिकता टल्किने। हाम्रो निर्माणमा आधुनिकता टल्किनु पर्दछ, तर हाम्रो इतिहास पनि झल्किनु पर्दछ। यो दुईटा कुराको सम्मिश्रण, संयोजन हाम्रो विकासमा हुन्छ। विकासका नाउँमा, आधुनिकताका नाउँमा हामी आधुनिकता मात्रै भन्दैनौँ, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवमय संस्कृतिका पक्षहरू, ती भौतिक संस्कृति हुन् अथवा अरू मानवीय वा सांस्कृतिक पक्षका संस्कृति र सम्पदा हो। ती सम्पदाहरूको, भौतिक सम्पदा र सांस्कृतिक सम्पदाहरू, यी सबैको रक्षा गर्दै, तिनीहरूलाई निरन्तरता दिँदै र अगाडि विकासलाई अगाडि बढाउने, त्यस उद्देश्यमा नेकपा एमाले लागेको छ। हामीले यी उद्देश्यहरू पुरा गर्नका लागि अनुभवी, मेयर भएर चलाइसकेका अनुभवी र अनुभवसँगै उत्साह पनि कायमै रहेका व्यक्तित्व केशव स्थापितलाई मेयरको उम्मेदवार उठाएका छौँ। यस्ता चुनावका बेला, यस्ता बेलाहरूमा अनेक थरी कुराहरू उछाल्छन् र मैले त के देखेको छु भने जो वाइट बडी खाने छ उसैले वाइट बडी भन्छ। अचम्म लाग्छ। अनि जसले 24 लाख भ्याक्सिन झ्वाम्मै खान्छ, उसले 5000 मा मैले सोही पैसा तिरेर पो लागेको थिएँ भनेर बकवास गर्छ। यस्ता खालका प्रचारहरू आउँछन्, कुप्रचारहरू आउँछन्, चरित्र हत्याका कुराहरू आउँछन्, मिटु आउँछन् यस्ता बेलामा। अनि अब मिटुको के जवाफ हुन्छ? मिटुको कुनै जवाफ हुन्छ? मिटु कति बेर आउँछ? मिटु भन्दा चुनाव आयो कि मिटु। हामी यस्ता कुराहरूमा होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने महिला अस्मिताको सम्बन्धमा, महिला अधिकारको सम्बन्धमा, महिला सुरक्षाको सम्बन्धमा, महिला अस्मिताको सम्मानको सन्दर्भमा नेकपा एमाले जति सजगहरू कोही पनि छैन। नेकपा एमाले महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा अगाडिदेखि महिला सहभागिता अभिवृद्धि गर्ने र महिला सामाजिकरण, सशक्तिकरण, शिक्षामा महिला सहभागिता र त्यस मार्फत सशक्तिकरण, सम्पत्तिको अधिकारमा महिलाको सहभागितादेखि लिएर अधिकारका विभिन्न पक्ष र नीति निर्माणका तहमा महिला पुर्याउने कुराहरूमा अगाडि बढाउन खोजेका छौँ। एउटा विकृत मानसिकता फैलाउन खोजिएको छ। सँगै समाजमा काम गर्नुपर्छ। अब महिला घर चुल्हो चौकोभित्र मात्रै छैनन्, सामाजिक मैदानमा उठेका छन्। सँगै हिँड्नुपर्छ। सँगै हिँडेपछि आरोप लगाइदिने, बात लगाइदिने, सँगै हिँडेका थिए भनिदिने, त्यस्तो गरेर महिलालाई हतोत्साहित गर्ने अथवा महिला सुरक्षित हुने रहेनछन्, सुरक्षा कहीँ पनि हुने रहन्छ भन्ने एउटा भ्रमपूर्ण दृष्टिकोणबाट बाबुआमालाई, अभिभावकलाई पनि त्रसित बनाइदिने, खुदै महिलाहरूलाई त्रसित बनाइदिने यस्ता प्रयासहरू पनि हुन्छन्। आत्मसुरक्षाको अभियान सञ्चालन गरिरहेका छन् केही दिदीबहिनीहरूले। म धन्यवाद भन्न चाहन्छु। र हीन ग्रन्थि पाल्ने होइन, डरपोक हुने होइन, साहसका साथ
कसैले महिला अस्मितामाथि महिला अस्मितालाई अवमूल्यन गर्न, होच्याउन अथवा त्यसको व्यवस्था गर्न अथवा त्यसमाथि खेलवाड गर्न पाउँदैन। नेकपा एमालेको यो नीति हो। महिला हिंसाका विरुद्ध कसैले अभियान र आन्दोलन चलाएको छ भने नेकपा एमालेले नै चलाउँछ महिला हिंसा विरुद्धका आन्दोलन, अभियान र महिला हिंसा विरुद्धका कारबाहीहरूलाई पनि एमालेले नै अगाडि बढाउँछ। तपाईहरु देख्नुहुन्छ निर्मला पन्तको बलात्कार र बलात्कारपछि हत्याद्वारा विभत्स हत्याकाण्ड, विभत्स बलात्कार र हत्याकाण्ड भयो। त्यसको छानबिन गर्न नदिएर त्यसबेला प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेस अगुवाई गर्यो छानबिन गर्न नदिन। यता छानबिन गर्न खोज्यो त्यहाँ भयङ्कर एउटा राजनीतिक पार्टी सिङ्गै उत्रिएर त्यसलाई दिशाहीन बनाउन खोज्ने र अर्कैतिर दिशा मोड्न खोज्ने, छानबिन गर्न नदिने र उता छानबिन गर्न नदिने, यता सडकमा चाहिँ छानबिन होस् भन्ने। अहिले नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ, नेपाली कांग्रेसले गृह मन्त्रालय सम्हालेको छ, नेपाली कांग्रेसको नेता गृहमन्त्री हुनुहुन्छ। 9-10 महिना कानमा तेल हालेर कसरी बस्नुभएको छ उहाँहरू? हिजो नारा जुलुस गर्नुहुन्थ्यो, आज के गर्नुहुन्छ? किन गराउनुहुन्न? गराउनु परेन, छानबिन गर्नुहोस् न। अहिले त्यति बेला छानबिन गर्न दिएन, अहिले हामी छानबिन गर्न दिन्छौँ निर्वाध। तपाईहरु जस्तो जुलुस निकालेर डिस्टर्ब गरेर छानबिन गर्न नदिने होइन, हामी छानबिन गर्न दिन्छौँ। गर्नुहोस् न छानबिन। अहिले किन गर्नु? यस्ता महिला हिंसाका घटनाहरू लगातार किन घटिराखेका छन्? यस्ता कुराहरू किन रोक्नुहुन्न? अरू मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। नेकपा एमाले महिलाहरूको सम्मान के मान्छ? शास्त्रका कुरा भए पनि एमाले के मान्छ भने यत्र नारेस्तु पूज्यन्ते रमन्ते ततदेव। जहाँ महिलाहरूको सम्मान हुन्छ त्यहाँ भगवान ईश्वर अथवा भद्र व्यक्तिहरू रमाउँछ, देवगण त्यहाँ रमाउँछ। दानव राक्षसहरू त रमाउँदैनन् होला, बेग्लै कुरा होला, तर देवगण त्यहाँ रमाउँछन्। यत्र नारेस्तु पूज्यन्ते, जहाँ महिलाहरूको सम्मान गरिन्छ, पूजा गरिन्छ, महिलालाई सम्मानको दृष्टिले हेरिन्छ र महिलाहरूको मानव जातिको सृष्टि, लालन पालन र तिनको महान व्यक्तित्व हुनेसम्मका सबै कामहरू महिलाले गर्छन्। ती महान महिलाहरूप्रति सम्मान भाव राख्नुपर्छ भन्ने कुरो नेकपा एमाले जान्दछ। यो उसको नीति हो, त्यस अनुसारको अभ्यास जान्छ। हाम्रो ध्यान विकासमा छ। विकासका लागि सुशासन चाहिन्छ, त्यसकारण सुशासन र विकासमा छ। त्यसकारण भ्रष्टाचारका विरुद्धमा छ हाम्रो नीति। र यो कुराबाट हामी भ्रष्टाचार विरोधी भएको हुनाले, हामी निष्पक्ष ढङ्गले सुशासन दिने भएको हुनाले हाम्रो समयमा हामीले अहिले जस्तो खोजी एमालेको समर्थकसम्म पनि, एमालेको समर्थन गर्ने व्यक्तिसम्म पनि कहाँ छ खोजिकन निकालिएको जसरी छ त्यसरी हिजो 41 महिना मैले प्रधानमन्त्री चलाउँदा त्यसरी लखेटी खेदिकन काम गरिएन। आज उद्यमीहरू धरधरी रुने स्थितिमा पुगेका छन्, व्यवसायीहरू रुने स्थितिमा पुगेका छन्। कबुल गर्नुपर्दछ अहिले गठबन्धनको पक्षमा छु भनेर, अनि मात्रै मान्छे बाँच्न पाउँछ। त्यस्तो स्थिति बनिसकेको छ। पेसा व्यवसाय गर्न गठबन्धनको, निर्लज्ज गठबन्धनको, अपवित्र गठबन्धनको, त्यो असंवैधानिक गठबन्धनको, जनविरोधी गठबन्धनको अपराधिक क्रियाकलापको पक्षमा छु भनेर भन्नुपर्ने कुन लोकतन्त्र हो? लोकतन्त्रमा यस्तो हुँदैन, तर अहिले हुने गरेको छ। जुन कुराका विरुद्ध हामी छौँ, हामी भन्छौँ नेकपा एमालेको सरकारमा कसैप्रति आस्थाको हिसाबले, विचारको हिसाबले, कुनै पनि हिसाबले
भेदभाव पक्षपात गरिँदैन। हाम्रो विरुद्ध एमालेको विरुद्ध अर्को पार्टीमा लाग्न पाइन्छ, लागे पनि हामी उसप्रति कुनै भेदभाव गर्दैनौँ। उसको अधिकारप्रति, उसले प्राप्त गर्ने अवसरप्रति, उसको प्रतिस्पर्धी क्षमताको आधारमा उसले प्राप्त गर्ने हक अधिकारप्रति हामी वैरभाव राख्दैनौँ। हामी नेकपा एमाले हाम्रो मान्छे होइन, राम्रो मान्छे, उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा नियुक्त गरिनुपर्छ भन्ने कुरा ठान्दछौँ। अरू कुनै पार्टीले त्यसरी भन्न सक्छ? सबभन्दा लोकप्रिय भएका एम्बेसडर तत्काल फिर्ता गरे। सबभन्दा राम्रो काम गर्ने भनेर चिनिएका एम्बेसडर तत्काल फिर्ता गरे र आफ्ना मान्छे भर्ती गरे। खुलेआम छ नि। सबभन्दा राम्रो कामको कदर गरेन, अनादर गर्यो। राम्रो कामको अनादर, हाम्रो मान्छेको आदर गर्ने परिपाटी हाम्रो चाहियो। अत्यन्तै हानिकारक कुरा। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। साथीहरूलाई लाग्ला मैले अरू पार्टीहरूको चर्चा गरिनँ जस्तो लाग्ला। अरूको चर्चा किन गर्नु र? चर्चा गरिरहनु पर्ने आवश्यकतै छैन। चर्चा गर्न लायकै रहेन, नभए त के चर्चा गर्ने? गिन्ती गर्नुपर्ने आवश्यकतै छैन त के गिन्ती गर्ने? तपाईँले कुनै एउटा जनावरको नाम लिनुभयो भने त्यसका 4वटा खुट्टाको, त्यसको पुच्छर समेत 5वटा भयो भन्नुपर्ने आवश्यकता हुन्छ र जनावर भनेपछि त्यो फलानु जनावर भने सिद्धियो नि। पाँच दलीय गठबन्धन भनेपछि फेरि कुन कुन खुट्टा छन्, कुन पुच्छर छ, को के छ भनिरहनुपर्छ। 5 दलीय गठबन्धन, पाँच दलीय गठबन्धन यो देशका निम्ति, यस समयका निम्ति कष्ट हो। 5 दलीय गठबन्धन भनेको पीडा हो। यो अलिक समयका लागि आएको लुतो हो क्या, लुतो। ठुलै घाउ पनि होइन, तर बस्न पनि दिँदैन। ठुलै घाउ पनि त्यस्तो होइन, के न हो जस्तो पनि होइन, तर कतै पनि यता गुजीगुजी गर्छ, यता गुजीगुजी गर्छ, यता गुजीगुजी गर्छ, यता गुजीगुजी गर्छ। यो केही समयका निम्ति पीडा हो। यो देशका निम्तिको एउटा पीडा हो। यस पीडालाई हामीले निर्वाचनको माध्यमबाट पन्छाउनुपर्छ। लुतो पन्छाउने एउटा दिन हुन्छ नेपाल। यसपल्ट चाहिँ 2टा दिन हुने भयो। एउटा वैशाख 30 गते लुतो पन्छाउने दिन सरेर वैशाख 30 गतेमा आयो एउटा, अर्को चाहिँ पछि मङ्सिरतिर कहिले आउँछ। मङ्सिरतिर आउँछ। अन्तिममा पन्छाउने चाहिँ मङ्सिर। यो अहिले वैशाख 30 गते लुतो पन्छाउने दिन बिर्सिनु हुँदैन। लुतो पन्छाएर छोड्नुपर्छ। काठमाडौँका जनतालाई म आग्रह गर्न चाहन्छु, वैशाख 30 गते कृपया यो 5 दलीय गठबन्धन नामको असंवैधानिक निकममा लुतो मात्रै यसलाई पन्छाउँ। कमसेकम विकासतर्फ स्थानीय तहबाट हामी ढोका खोल्यौँ। यसका लागि आग्रह गर्न चाहन्छु। आज साथीहरू प्रवेश गर्नुभएको छ। रमेश भट्टराईजी, प्राध्यापक डाक्टर, उहाँ माओवादी केन्द्र भन्ने एउटा केन्द्र छ नि। अहिले पोलिटिकल पार्टी त खासै रहेन, कङ्ग्रेसका पछाडि हिँड्ने एउटा
क्लब जस्तो छ क्या नेताहरूको क्लब त्यो केन्द्र क्लब नै किन भनिहाल्नु केन्द्रै भन्ने हो नि एउटा सेन्टर तल त सिद्धिसक्यो तल सिद्धिसक्यो एउटा सेन्टर छ क्या अब माथि सेन्टर माओवादी सेन्टर माओइस्ट सेन्टर माओवादी केन्द्र छ अब तल त सिद्धिसक्यो यसपल्ट हाम्रा साथीहरूले जनतालाई भ्रममुक्त गर्न र माओवादी केन्द्रलाई केन्द्रको बिर्को बाहेक तल भाँडो रित्तो पार्ने गरी जनतामा जान र त्यसअनुसार काम गर्न म आग्रह गर्न चाहन्छु त्यही माओवादी केन्द्रको भाँडो रित्याउने सन्दर्भमा बुद्धिजीवी परिषद बुद्धिजीवी के भन्छ सङ्गठन प्राध्यापक सङ्गठन प्रगतिशील नेपाल राष्ट्रिय प्राध्यापक सङ्गठनका अध्यक्ष नै यता आउनुभयो माओवादी केन्द्रको एउटा ठाउँको बिर्को सहितै सिँगै भाँडै यता आइपुग्यो अरू साथीहरू पनि हुनुहुन्छ आउँदै हुनुहुन्छ क्रमशः प्रतीकात्मक रूपमा उहाँ आउनुभएको छ माओवादीभित्र 2-4 जना मान्छे बाहेक मनले कोही बसेको छैन उहाँले भन्नुभयो नि त मनले बसिएको थिएन पीडा साथ बसिएको थियो पीडा साथ कहिले कहिले त्यस्तो हुन्छ साथीहरू त्यहाँ पीडा साथ बस्नुभएको छ त्यसकारण तपाईँहरूको कर्तव्य हो प्लिज त्यो पीडा साथ बसेको साथीहरूलाई कुराकानी गर्नुहोस् फर्काउनुहोस् कसरी भन्ने होला म फर्किन्छु भनेर बसिराख्नु भएको छ क्या त्यहाँ फर्किन्छु भनेर कसरी भन्ने साथीहरू जानुहोस् त्यहाँ सम्झाउनुहोस् भन्नुहोस् आउनुहोस् फर्किनुहोस् भनेर आग्रह गर्नुहोस् फर्किनुहुन्छ अब रमेश भट्टराई पराडा मेरो त पुरानो साथी हो यद्यपि जति पुरानो भयो भने हामीभन्दा अलिकति पछिकै पर्नुहुन्छ जन्मिँदै पछि जन्मनु के हो खैर झापा आन्दोलनका बेला त्यहाँ जति पार्टी सदस्यता थियो जति कमिटी थिए त्यो स्थिति एक ढङ्गले छिन्न भिन्न भएको थियो दमनको कारणले त्यो छिन्न भिन्न भएको थियो त्यस्तो अवस्थामा हामी जेल परेका कति साथीहरू 10 जना जति साथीहरू त्यहाँ मारिनु भएको थियो हामी 500 जति भन्दा बढी नै जेलमा परेका थियौँ सबै गिरफ्तार गरिएका त करिब 5000 मान्छे गिरफ्तार भएका थियो होला सायद लगभग 3000 जतिलाई त थुनामै हालेको थियो क्या धेरै मानिसहरू मुद्दा लागेका थिए र 500 भन्दा बढी मान्छेहरू मुद्दा हराइएर लामो समय जेल तोकिएका थिए त्यसपछिको एउटा भयावह स्थितिमा कोही पनि बोल्न नसकिरहेको स्थितिमा त्यस्तो अवस्थामा उहाँहरूले एउटा यङ जेनेरेसनले फेरि सङ्गठन उठाउनु भएको थियो त्यसकारण मलाई त उहाँ पार्टीमा प्रवेश गरेको भन्न नै मन लाग्दैन किनभने त्यस्तो समयदेखि काम गरेको मान्छे के प्रवेश केबी के भन्छ होइन क्याजुअल काज बिदा घर बिदा भन्नु पऱ्यो यसलाई छुट्टी लिएर यसो जानुभएको थियो फेरि फर्किनु भयो तपाईँको रजिस्टर त्यहीँ छ हाजिर गर्नुहोस् पुरानै रजिस्टर छँदैछ हाजिर गर्नुहोस् अब मकवानपुरका एस पार्टी भन्छ नि एस पार्टी त्यो काङ्ग्रेसको एस काङ्ग्रेसले जे भन्छ यस काङ्ग्रेसले जे भन्छ यस नामै उसले छानेर राख्यो काङ्ग्रेसको यस पार्टी त्यो पार्टीमा झुकिएर साथीहरू लाग्नुभएको थियो अघि त्यसको मकवानपुर अध्यक्ष श्रीधर पोखरेलजी उहाँले केही महिना अलिक अल्प लिनु कहिले कहिले कस्तो भइदिन्छ भने नाम उस्तै छ अनुहार हेरेर उस्तै जस्तो देखिन्छ झट्टै हेर्दा रामचन्द्रले बाली र सुग्रीव छुट्याउन नसकेर एउटा दुष्ट थियो एउटा असल थियो तर उस्तै देखिन्छ त्यसकारण बाण हान्न कता हान्ने भन्ने कुरा नछुट्याएर अनि माला लगाइदिएर पठाएका थिए बाली र सुग्रीव त छुट्याउन सकिँदो रहेछ एउटा दुष्ट एउटा असल
भगवान् रामचन्द्रले छुट्याउन सकेका थिएनन् बाली र सुग्रीव भने त्यस्तै गरेर एउटा बाली आयो उहाँहरूका अगाडि मै सुग्रीव हुँ, मै ठिक हुँ, मै यहाँ हुँ, मै त्यहाँ हुँ भनेर मायावी ढङ्गले छली ढङ्गले क्रान्तिकारी कुरा गरेर कम्युनिस्ट पार्टी सिद्ध्याउन भनेर अलिक समय हो कि क्या हो। अझै के भने नेकपा एमाले भन्दा फुटेर एकीकृत भएको काङ्ग्रेसका पछाडि लाखेर समाजवादी भएको त्यो झिलिमिली देखाएर साथीहरू एकछिन अल्मलिनु भएको थियो। फेरि आफ्नो पार्टीमा फर्किनु भएको छ। तपाईँहरूको पनि रजिस्टर त्यहीँ छ। केबी सिद्धियो, अब रजिस्टर त्यहीँ छ। हाजिर गर्ने, आफ्नो काम सम्हाल्ने। यस्तो परिस्थितिमा तपाईँहरू आउनुभएको छ। यहाँबाट छुट्टिएपछि स्टार्ट, यहाँबाट बाहिर निस्किसकेपछि आफ्ना काममा हामी रेडी होइन, अनमार्च होइन, गेट सेट पोजिसनमा थियौँ। अब तपाईँहरू यहाँ प्रवेश गरिसक्नु भएको छ, गेट सेटबाट गो। गो गर्ने दौडमा रेडी, अनमार्च, गेट सेट भन्छ अनि ठ्याङ्ग पार्दाखेरि बुझिन्छ। त्यस्तै यहाँ अघि तपाईँहरूले ठ्याङ्ग पारिसक्नु हो। अब दौड। म स्वागत गर्छु सबै साथीहरूलाई। अब देशको अर्थतन्त्र धेरै अप्ठ्यारो स्थितिमा छ, धेरै अप्ठ्यारो स्थिति। देश वास्तवमा अहिले कर्मचारीहरू, प्रशासकहरू, सुरक्षा निकायहरू सबै आकुल व्याकुल भएका छन्, आकुल व्याकुल। यति साह्रो गए गुज्रेको सरकार पनि धरतीमा हुन्छ भन्ने त त्यो कल्पनै नगरेको स्थिति अहिले छ। यस्तो सरकार भन्न लाज हुने स्थिति छ। 9 महिना 10 महिनामा देशको ढिकुटी रित्याउने कस्तो होला? लाज शरम छैन। फेरि अघिल्लो सरकारले ढिकुटी रित्यायो अरे। 12 महिनाका लागि जति पनि इम्पोर्ट गर्न पुग्ने गरेको वैदेशिक मुद्राको सञ्चित थियो त्यसैमध्ये 3-4 महिनाको बाँकी छ, अरू सिद्ध्याएन। 12 महिनाको वैदेशिक मुद्राको 12 महिनाको खर्च पुग्ने वैदेशिक मुद्राको सञ्चित राखेर छोड्ने नेपालको इतिहासमा कुन चाहिँ सरकार थियो? त्यो मेरो नेतृत्वको बाहेक कुन सरकार थियो? त्यो छोड्ने वर्ष दिनका लागि आयात गर्न खर्च धान्ने गरी वैदेशिक मुद्राको सञ्चित गर्ने एमाले सरकार थियो। अनि त्यसले अर्थतन्त्र बिगार्यो भन्ने, व्यापार घाटालाई सन्तुलनतर्फ ल्याएको थियो, आयात घटाएको थियो, निर्यात बढाएको थियो। कुन सरकार थियो? दशकौँदेखि आयात घटाएर निर्यात बढाउने, व्यापार असन्तुलनलाई सन्तुलनतर्फ लाने कुन चाहिँ सरकार थियो एमाले बाहेकहरू? अनि गफ दिने त्यही सरकारले चाहिँ बिगार्यो भन्ने। 6.5 भन्दा बढीका दरले आर्थिक वृद्धि, 7.1 सम्म पुर्याउने र 2 डिजिटलको लक्ष्य राखेर, यदि बीचमा कोभिड नआएको भए हामीले डबल डिजिटको आर्थिक वृद्धि दरको उद्देश्य राखेर अगाडि बढेका थियौँ। कसले हिम्मत गरेका थियो त्यो? र हामीले भनेका टार्गेटहरू हामीले मिट गरेका थियौँ, पुरा गरेका थियौँ। हामीले यति छोटो समयमा पुनर्निर्माणमा 7 लाख भवनहरू बनाएर जनतालाई हस्तान्तरण गर्यौँ। त्यहाँ टोर्नेडोले, चक्रवातले उडाएका 879 घरहरू केही महिनाभित्र पक्की घर बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। कुन चाहिँ सरकारले त्यसो गरेको थियो? लाखौँ जनतालाई, आवासविहीन जनतालाई घरहरू बनाएर हस्तान्तरण गरिएको छ विभिन्न कार्यक्रम मार्फत। जस्ता पाताले फुस्का छानाहरू विस्थापित गरिएको छ। ज्येष्ठ नागरिकहरूको भत्ता यसै बिचमा 4000 पुर्याइएको छ। यसै बिचमा अमलेखगञ्जमा पाइपलाइन घर घरमा पुर्याउँछु भनेको त पुर्याउन दिए, तर अमलेखगञ्जमा त पाइप
चुलोमा नपुगे पनि अम्लेखगञ्जसम्म त पाइपलाइन मोतिहारीबाट इन्डियाबाट त्यत्रो पाइपलाइन ल्याएर यहाँ ट्याङ्करमा बोक्नु नपरिकन पेट्रोलियम पदार्थ आएको त देखिया होला नि। यही दोस्रो कार्यकालमा शिलान्यास गरेर दोस्रै कार्यकालमा उद्घाटन पनि गरेर पेट्रोलियम पदार्थ हामीले ल्याएको। त्यो विस्तार हुँदैछ मनारासम्म। त्यसकारण यी कुरा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। काठमाडौँका जनतालाई थाहा छ, रानीपोखरी राष्ट्रपतिज्यूले 72 साल माघ 2 गते शिलान्यास गर्नुभएको थियो। म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएर फेरि आउँदा त्यो इँटामा लेउ लागेको थियो, जस्ताको तस्तै थियो, घाँस पलाएको थियो, केही पनि भएको थिएन। त्यसलाई रानीपोखरीलाई अहिले कसरी बनाइएको छ पुरानै शैलीमा पुरानै तालमा मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। काङ्ग्रेसलाई राष्ट्रिय गौरवको अर्थ छैन। उनले धरारामाथि हमला गर्छ। कङ्ग्रेसले अब प्रतिबद्धता जनाउनु पर्यो अरे, प्रतिज्ञा गर्नु पर्यो अरे, भ्यू टावर बनाउँदैन। भीमसेन थापा मूर्ख थिए। 90 सालमा भत्किएपछि फेरि बनाउने अरू मूर्ख थिए नेताहरू। उनीहरूले धरारा किन बनाए भन्दाखेरि काठमाडौँको एउटा टाढैबाट देखिने उच्च गौरवको रूपमा बनाए, काठमाडौँको पहिचानको रूपमा बनाए र काठमाडौँमा एउटा सांस्कृतिक सम्पदाको रूपमा त्यसलाई उभ्याए। त्यो कुरा बुझ्ने। भ्यू टावर चाहिँ काङ्ग्रेसले नबनाउने भन्ने प्रतिबद्धता। भ्यू टावर नबनाउने। काङ्ग्रेसले बनाउने के? आफ्ना घर, आफन्तका घर, आफन्तका गाडी किन्ने। के हो भन्दा आफन्तका गाडी। मैले बनाइदिएको रेलमार्गमा मैले किनिदिएको रेल चलाएको होइन। अस्ति मैले बनाइदिएको नदिँदै बनाएको यो चोबारको ड्राइपोर्ट, त्यसको उद्घाटन गर्नुभएको होइन। अस्ति मैले बनाइदिएको उद्घाटन गर्नुभएको होइन। अनि अरू मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। सेनाको हेडक्वार्टर हेरे हुन्छ, ऊ हेरे हुन्छ, बसन्तपुर हेरे हुन्छ, नौतरे दरबार हेरे हुन्छ, हनुमान ढोका दरबार हेरे हुन्छ, पाटन स्क्वायर हेरे हुन्छ, अथवा अन्त हेरे हुन्छ, अथवा काठमण्डप हेरे हुन्छ। स्थानीय जनसहभागिता र जनपरिचालन कसरी भयो भन्ने कुराको उदाहरण दृष्टान्त काठमाडौँ महानगरपालिका स्थानीय तहले कसरी काम गरेको छ भन्ने कुरा र स्थानीय तहमा कसरी काम गरियो भन्ने काठमण्डप एउटा उदाहरण छ। यस्ता थुप्रो उदाहरणहरू छ जसलाई हामीले पुरातात्विक महत्त्वका हाम्रा सम्पदाहरूको संरक्षण गर्ने कुराहरू त्यसै गरेर अगाडि लगेका छौँ। यहाँ विरोध केमा भन्दा पशुपतिमा लगेर सुनको जलहारी चढायो। अनि के पशुपति भत्काउनु पर्थ्यो? भत्किरहन दिनु पर्थ्यो? जलहारी थोत्रो भइसक्यो, त्यो जलहारीलाई जस्ता तस्तै हुन दिनु पर्थ्यो? राष्ट्रको ढिकुटीमा सुन छ भने, राष्ट्रको ढिकुटीमा सुन छ भने पशुपति जस्तो सारा हिन्दूले मानेको पवित्र स्थान र हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको सुरुवातको एउटा शैव सभ्यताको त्यसको प्रतीकको रूपमा रहेको पशुपतिनाथ, त्यसमा अनि सुनको जलहारी चढाउँदा मन्दिरका टुप्पामा सुनको गजुर किन राख्छन्? धान फल्छ त्यहाँबाट, कोदो फल्छ, गहुँ फल्छ, के हुन्छ? त्यो मोमो पसल हो र मोमो बिक्री गरेर पैसा आउने। तर किन राख्छन् भन्दा आस्था, श्रद्धा, पवित्र मन्दिरको माथि पवित्र भनेर हामीले चढाएको जल पवित्र जलहारी, स्वर्ण जलहारीबाट जाओस्। त्यस हिसाबले त्यसको अर्थ छ। पहिले चाँदीको राखिएको थियो, त्यस बेला सुन थिएन होला। अहिले हामीसँग सुन थियो। मैले 108 केजीको जलहारी त्यहाँ राखिदिएपछि टाउको दुःख मान्छेहरूको। अनि पशुपतिमा के गर्नुपर्छ त? यो यस्तै कुराहरूको विरोधमा उनीहरू अलमल्याएको छ। उनीहरूको अलमल केमा? यस्तै कुराहरू नबुझेर। उनीहरूको विरोध केमा? चिन्तिरबाट पनि बाटो खोल्यो, पारवन र यातायात सम्झौता गर्यो। अघि हामीले गीतमा हेऱ्यौँ, हाम्रो भूभाग समेत सामेल गरेर भारतलाई पत्र लेखो, हाम्रो जमिन फिर्ता गर भनेर नक्सा बनायो र वार्ता अगाडि बढायो।
यसपल्ट प्रधानमन्त्रीजीले भारत जानुभयो, तातो सिङ्गडा खानु। तातो सिङ्गडाको चुच्चो देख्दाखेरि पनि सम्झिनु होला, तर बोल्न सक्नु भएन। बोल्न सक्नु भएन। नेपालको भूभाग चुच्चे नक्सा सम्झिएपछि कमसेकम मेरो भूमि फिर्ता गर्नुहोस् त भन्नुपर्छ नि, त्यो सक्नु भएन। जयसिंह धामीको घटना के भएको, त्यसको छानबिन गर्ने त्यो रिपोर्ट कहाँ लुकाएको छ? गृह मन्त्रालयको छानबिन समिति बनाएको थियो त, त्यो रिपोर्ट कहाँ लुकाएको छ? त्यो निकालेर कारबाही गर्नुहोस् त। त्यसको बोल्ने हुती छ? यस्तालाई भन्छ घरका बाघ वनका स्याल। यहाँ जनताका अगाडि ठुला कुरा गर्ने, जनताका अगाडि गर्जिने, अनि ठुला शक्तिका अगाडि पुग्दा लुरुक्क परेर स्याल गरेर बस्ने। घरका बाघ वनका स्याल। कमसेकम बाघ हो भने त वनमा पनि बाघ, घरमा पनि बाघ। घरमा आएर बाघ हुने, अनि बाहिर निस्किएपछि स्यालको पनि बच्चो स्याल हुने, बोल्नै नसक्ने। यस्तो हुन्छ राष्ट्रियताको प्रश्नमा। राष्ट्रियताको प्रश्नमा एउटा हामीले अर्घेलाई गर्नु परेको छैन। सही कुरा त गर्नु पर्यो नि। हाम्रो भूभाग हाम्रो हो भन्नु पर्यो र त्यो विभाग फिर्ता गर्नुहोस् भन्नु पर्यो। त्यो किन हो कुरा? हामीले अर्काको भूभाग भनेका छैनौँ, अरूसँग न्यु खोज्न खोजेका छैनौँ, अरूको माथि थिचोमिचो गरेका छैनौँ, अरूको हडपेर राखेका छैनौँ, अनुचित ढङ्गले अर्काको जमिन मेरो हो भनेका छैनौँ, मेरो हुनुपर्छ भनेका पनि छैनौँ। हाम्रो जमिन हामीलाई फिर्ता चाहियो भनेका छौँ। त्यति भन्न नसक्ने चुनावमा किन उठे यिनीहरू भन्छु। किन उठे? उम्मेदवार हुने, मेरो देशको भूभाग मलाई चाहियो भन्न नसक्ने, मेरो जमिन फिर्ता गर भन्न नसक्ने, मेरो नागरिक अलपत्र भयो, मारियो, त्यसमाथि कारबाही होस् भन्न नसक्ने, डुबानको जमिन डुबान खोलाउ भन्न नसक्ने, केही पनि भन्न नसक्ने, केही पनि गर्न नसक्ने, अनि उम्मेदवार भएको किन? किन उम्मेदवार? रहर पुर्याउन उम्मेदवार भइहालेछन्। जनताले यस्ता नकली उम्मेदवारलाई भोट दिनु हुँदैन। यी उम्मेदवार वास्तवमा होइन। के को उम्मेदवार यस्ता? त्यस कारण नेकपा एमालेलाई अत्यधिक मतले विजयी बनाउनुपर्छ हरेक वडा। यसका निम्ति नेपालीमा एउटा उखान छ। हुन त मलाई यस्तै उखान टुक्का भन्ने हुन्छ, आज चाहिँ एउटा उखानै भन्छु। नेपालीमा उखान के छ भने, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन। जेमा भयो भने चुने भाँडामा दुध दुहेर अडिँदैन, त्यो त गइहाल्छ नि। भाग्यमा दुध छ, तर बाल्टीमा अरू केहीमा भाँडामा दुहनु हुन्न र केमा अरे चाल्नामा। ठिकै छ, चाल्नामा दुध दुहेर हुँदैन, अडिँदैन। त्यसकारण हाम्रा साथीहरूको भाग्यमा चाहिँ छ, तर दुध चाहिँ ठिक ठाउँमा दुहोस्, भोट चाहिँ ठिक ठाउँमा परोस्। एउटा कुरो, यो सरकार, यसले लोकतन्त्र भने पनि यो लोकतान्त्रिक सरकार होइन, लोकतान्त्रिक बाटोबाट आएको होइन, यो परमादेशबाट आएको, जालझेलबाट आएको। त्यस्तो भएको हुनाले यसले जालझेल टिक्न बदमासी गर्छ भोट जित्नका लागि। त्यसकारण यसका सबै बदमासीलाई परास्त गर्नुहोस्। नम्बर 1, पहिलो त जनतालाई भ्रममा पर्न नदिनुहोस्। जनताका घर घरमा गएर जनतालाई सचेत बनाउनुहोस्। प्रचारका सम्पूर्ण माध्यमहरूको सदुपयोग गर्नुहोस् र जनतालाई भ्रममुक्त गरेर सही कुरा जनताले बुझ्न पाओस्, त्यो बुझाउनुहोस् र जनताको भोट आफ्नो पक्षमा पार्नुहोस्। छँदैछ त्यसलाई रक्षा गर्नुहोस्। कतै अलमलमा परेको छ भने अलमलमा पर्न दिनुहोस्। कांग्रेस बाहेक कोही कलाकार उठ्या होलान्, कोही के उठ्या होलान्, तिनीहरूसँग हाम्रो कुनै लडाईँ छैन। उहाँहरूले अभ्यास गरेर खोज्नुभएको छ, त्यसलाई सम्मान गर्नु।
कोही कलाकार उठ्या होला, कोही स्वतन्त्र नागरिक उठ्या होला, कोही पत्रकार उठ्या होला, कोही अर्को केही उठेको होला। त्यो उठ्न पाइन्छ, उसप्रति हामीले कुनै वैरभाव राख्नुपर्ने आवश्यकता छैन। हाम्रो गठबन्धनवालाहरूसँगको लडाइँ हो, देश बिगार्नेवालाहरूसँगको लडाइँ हो। यिनीहरू बाहेक अरूका उम्मेदवार देश बिगार्न उठेका होइन, बनाउने नै मनसायले उठेका हुन्। तर राजनीति त्यस्तो सजिलो खेल होइन। त्यसकारण उहाँहरूलाई त्यो अभ्यास गर्न दिनुपर्दछ। अघिल्लो चुनावमा, योभन्दा अघिल्लो स्थानीय तहको चुनावमा पनि केहीले नयाँ पार्टी खोलेर के नाम राखेर अनेक खालका के हाउभाउ गरेर वैकल्पिक शक्तिको रूपमा आफूलाई भनेर आएका थिए। कोही त्यसरी पनि आउँछन्, त्यो कतैबाट त्यसरी खडा गरिएको, कोही खडा नगरिएका आफै खडा भएका पनि हुन्छन्। हामी जोसुकै भए पनि गठबन्धनवाला बाहेक अरू देश बिगार्नेहरू, देश भाँड्नेहरू होइनन्। त्यसकारण अरूलाई हामी सम्मानजनक ढङ्गले चुनावमा सामेल हुन आग्रह गर्छौँ र उनीहरूप्रति कुनै हाम्रो त्यस्तो कुनै आग्रह केही छैन। आग्रह त यो गठबन्धनवालासँग पनि के को आग्रह र, तर हामीले चिनेका छौँ यिनीहरू देश बनाउन होइन बिगार्न उद्धत छन्। बिगार्नबाट यिनीहरूलाई रोक्नुपर्छ, त्यो चाहिँ हो। यिनलाई चाहिँ रोक्ने हो, यिनीहरूलाई छेक्ने हो। यिनीहरूले देश बिगार्न खोज्ने जुन दुष्प्रयास गरेका छन् त्यो ब्रेक लगाउने हो। यिनीहरूले गाडी भिरतिर फाल्न खोजेका छन्, मजाले ब्रेक लगाउनुपर्छ, ज्याममै हानेर 30 गते। 30 गते यस्तो ब्रेक दिनुपर्छ कि ज्याममै यिनीहरू सबै उसिटिन्छन् क्या गाडीको डालोबाट, त्यस्तो ब्रेक लगाइदिन्छ। र अब अरू धेरै म केही भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले थुप्रै काम गरेका छौँ र काठमाडौँ महानगर यसले वरिपरिका अरू पालिकाहरूलाई पनि एउटा लिडिङ महानगरपालिका भनेको एउटा लिडिङ पालिका हो। त्यसकारण यस महानगरपालिकाले नीति निर्माणमा सहयोग पुर्याउनु पर्ला, डिपिआर बनाउने कुरामा, प्लानिङ गर्ने कुरामा, अरू कुराहरूमा सहयोग गर्नु पर्ला, वा अगाडि बढ्न विकासका मामलामा अनेक हिसाबले सहयोग गर्नुपर्छ। जसरी सहयोग गर्नुपर्दाखेरि पनि महानगरले अरू पालिकाहरूलाई पनि सहयोग पुर्याउनुपर्छ। त्यसका निम्ति अरू पालिकाहरूमा पनि नेकपा एमालेकै स्थानीय सरकार हुनु पर्यो, तब न यसले सहयोग गर्ने कुराको अर्थ रहन्छ, तब न पालिकाहरू अगाडि बढ्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु अरू पालिकाहरूलाई पनि यसले आफ्ना भाइ बहिनीको रूपमा पालिकाहरूलाई विचार गर्ने, त्यसअनुसार ग्रहण गर्ने, त्यसअनुसार उनीहरूको संरक्षण र उनीहरूलाई अगाडि बढाउने कुरामा साथ सहयोग दिने कुरा यसले गर्नुपर्छ र अरूसँग मिलेर यसले काम गर्नुपर्छ। आज साथीहरूले एउटा गीती एल्बम पनि विमोचन गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु प्रवासी गैर आवासीय नेपालीले कि प्रवासी नेपाली मञ्चले, प्रवासी नेपाली मञ्च। म पनि कहिले कहिले जाने आउने विदेशतिर गरिराखेको हुनाले मेरो पनि फोटो राख्नुपर्छ, ठिकै छ। प्रवासतिर कहिले कहिले गइरहेको छु। ट्युसन सेन्टर भनेको एउटा लाभदायकै हुन्छ भन्ने त्यो उनीहरूको अनुभव हो। बालकोटमा पनि खोल्न आउँछु भनेर मैले कहाँ रोकेको छु, थुप्रो केटाकेटी छन् त्यहाँ ट्युसन पढ्ने। आवश्यक छ, जब चाहियो भने बरु सुभाष नेमानजीले भन्नुहुन्छ म अनुहार सम्झिन्छु, नाम सम्झिन्न, बिर्सिने मान्छे। त्यस्तै कसले भने अब म नाम त सम्झिन्न, तर ट्युसन खोज्न आउने हो भने बालकोटमा मिलाइदिन्छु।